भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, म सरस्वती गौतम। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जको प्रस्तुति कला, साहित्य, सृजना र संस्कृतिको सङ्गम कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट तपाईँ आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक नमस्कार तथा साहित्यिक अभिवादन। श्रोता मित्र, प्रत्येक सोमबार बेलुका 6:30 बजे प्रसारण भइरहेको यस कार्यक्रममा हामी नेपाली भाषा, साहित्य र सृजनाको विषयमा अतिथिसँग कुराकानी गर्दै विभिन्न विधाका साहित्यिक खुराकहरू पस्कने गर्छौं। यो कार्यक्रम काठमाडौँबाट र आसपासका क्षेत्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ट्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ट्ज र गण्डकी प्रदेशमा 93.8 मेगाहर्ट्ज रेडियो सारङ्गी मार्फत सुन्न सक्नुहुनेछ भने www.cfmonAir.com र रेडियो सारङ्गी.com मार्फत संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। श्रोता मित्र, आजको यो बसाइमा हामी एकजना साहित्यकारसँग रहेर साहित्यका विविध विषयमा कुराकानी छलफल गर्नेछौँ भने मिठा मिठा कविता, मुक्तक, कथाहरू श्रवण गर्नेछौँ। श्रोता मित्र, यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ अतिथि रामकुमार पण्डित छेत्री। श्रोता मित्र, आजको यो बसाइमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको जन्म 2032 सालमा काठमाडौँको बौद्ध सिमलटारमा भएको हो भने व्यवस्थापनमा MBA र जनप्रशासनमा MPA गर्नुभएका स्रष्टा रामकुमार पण्डितका 4वटा कृतिहरू नेपाली साहित्यिक फुलबारीमा सुवासिला फुलहरू बनेर सुवास छाइरहेका छन्। देशको खोजी लघुकथा संग्रह, बुद्ध विचार बाल कविता संग्रह, मन्दिर र माओ कविता संग्रह, आधुनिक माधवी कथा संग्रह। यसरी यी 4वटा कृतिहरू बजारमा ल्याउन सफल स्रष्टा सुलेख साहित्यिक मासिक पत्रिकाका सम्पादक हुनुहुन्छ भने थुप्रै पत्र पत्रिकाका सम्पादन गर्नुभएको छ। उहाँले रामकुमार पण्डितले विभिन्न सम्मान तथा पुरस्कारहरू प्राप्त पनि गर्नुभएको छ। आदरणीय श्रोता मित्र, यस्ता स्रष्टासँग आज हामी कुराकानी गर्दैछौँ। अब पालो भएको छ अतिथिसँगको कुराकानी। रामकुमार पण्डितज्यू, स्वागत छ यहाँलाई हाम्रो यस साहित्यिक कार्यक्रम सृजनाको डबलीमा। हजुर, हार्दिक धन्यवाद। अब श्रोताहरूमाझ मेरो केही भनाइहरू राख्ने मौका दिनुभएकोमा सर्वप्रथम सुरुमै म यहाँलाई हार्दिक धन्यवाद टक्राउँछु। हजुर, आज त यहाँका मिठा मिठा मुक्त गजलहरू, कविताहरू सुन्न हामी उत्सुक भएका छौँ। तपाईँ यो कथा सङ्ग्रह 2टा यहाँका आइसकेका छन्, लघुकथा र कथा। अब अघि नै मैले भनिसकेको छु। यी मध्ये कथा मार्फत समाजमा के सन्देश दिन चाहनुहुन्छ यहाँले? यहाँका कथाले कस्तो किसिमको सन्देश दिन्छ समाजमा? मेरो कथा चाहिँ मैले हालसालै आधुनिक माधवी मार्फत 14वटा कथा आएको छ। त्यसबाट यो समाजमा भएका घटनाहरू, सामाजिक, आर्थिक, राजनीतिक, धार्मिक यो विचलनहरू जुन भइरहेका छ तिनीहरूलाई चाहिँ टपक्क टिपेर यो पब्लिकलाई चाहिँ त्यसमा सन्देश फैलाउने चाहिँ मेरो काम हुन्छ। र स्पेसल्ली यसमा चाहिँ के छ भन्दाखेरि गलैँचा फिल्डमा पनि मैले चाहिँ काम गरेको अनुभव हुनाले त्यस क्षेत्रका चाहिँ 3-4वटा कथा मैले यसमा राखेको छु। जुन कुरा चाहिँ यो पत्र पत्रिकामा सामान्य यो जर्नल यो पत्रकारहरूले हल्का जति गरे त्योभन्दा बढी अहिलेसम्म मैले कहीँ पनि पढेको सुनेको छैन। र यो कथा पढ्यो भने उहाँले अलिक धेरै कुरा थाहा पाउनुहुन्छ त्यो फिल्डको। भनेपछि यहाँले चाहिँ नि काल्पनिक कथाहरू बढी लेख्नुहुन्छ कि अब सत्य घटनामा आधारित बढी लेख्नुहुन्छ? कस्तो किसिमको लेख्नुहुन्छ? म चाहिँ दुई बेला फ्युजन गर्छु, कल्पना र यो सत्य घटनालाई दुई बेला चाहिँ सम्मिश्रण गरेर अलिकति रोचक हुने तरिकाले म कथा लेख्न रुचाउँछु। जस्तो हो त्यस्तै लेख्दाखेरि अब त्यो पाठकमा अलिकति त्यो रस प्राप्त हुँदैन, त्यसमा कल्पना मिसाइदिएपछि चाहिँ अलिक रोचक बनाउन सकिन्छ। भनेपछि जे छ यथार्थ त्यसलाई चाहिँ नि फुलबुटा भरेर रोचक बनाउनुहुन्छ ताकि पाठकलाई आनन्द आओस् सुन्दाखेरि। हजुर हजुर, यहाँले अहिले भर्खर भन्नुभयो गलैँचा फ्याक्ट्रीमा सामान्य चाहिँ नि पत्रकारहरूको आँखा नपुगेको सामान्य कुराहरू पुग्यो, यहाँ चाहिँ गहिराइमा छिरेर लेख्नु भएको छ। भनेपछि यो सत्य घटना कस्तो खालको छ?
हजुर त्यहाँ भएको घटनाहरू एकदम सत्य घटना हुन्। त्यो पात्रहरू हजुर जो कोही पनि त्यहाँ छिरेर 1-2 हप्ता चाहिँ त्यहाँ संसर्ग गर्छ भने मैले लेखेको र उनीहरूले देखेको सेम हुन जान्छ, फरक पनि छैन। भनेपछि यहाँले सत्य घटना जस्ताको तस्तै पनि छ, उतार्ने कोसिस गर्नुभएको छ। हजुर, कविता, कथा, मुक्तक तीनटै विधामा यहाँको कलम चल्छ। हजुर, यहाँभन्दा अरू कुनै विधाहरूमा चल्छ कि? चल्न त निबन्ध, हास्यव्यङ्ग्य पनि मैले फाटाफाटा लेखिरहेको छु। समीक्षा समालोचना पनि लेखेरै आइरहेको छ। विशेष गरी चाहिँ अहिले यो कृतिको रूपमा चाहिँ यिनीहरू हजुर यो चाहिँ अब छिट्टो प्रकाशन गर्न सजिलो हुनाले छिट्टै चाहिँ बजारमा यिनीहरू आइसकेको छ। हजुर हजुर, कविता र कथा बीचको फरक चाहिँ के छ? कविता एउटा भावमा लेखिन सकिन्छ जसलाई पात्रहरूको आवश्यक पर्दैन। हजुर, सिधा एउटा भावनाको भूमिकालाई सर उतार्न सकिन्छ र तर त्यो गहिराइमा पुर्याउनलाई चाहिँ फेरि त्यति नै मेहनत चाहिँ आवश्यक पर्छ। कथाकोलाई चाहिँ अब यो कथाका पात्रदेखि चरित्रदेखि यो समाज त्यसको वातावरण पक्ष विभिन्न पक्ष हुन्छ, त्यो सबैलाई चाहिँ समेटेर एकै ठाउँमा अटाइकन अनि त्यसलाई पनि फेरि मेहनत चाहिँ गर्नै पर्छ। पाठकलाई त्यो मनसुनी गरी लेख्नु छ भने मनसुनी गरी लेख्नु भनेपछि अब कथा लेख्न सहज छ कि कविता लेख्न सहज? सहजता केमा छ बढी? सहज त अब यो अलिकति लामो भएपछि कथाहरूमा चाहिँ अलि समय दिनुपर्छ। लामो कथाको लागि लामै समय दिनु पर्यो र त्यसमा त्यो खाल्डाखोल्लीहरू पर्न सक्छ। त्यो खाल्डाखोल्ली चाहिँ तुरुन्तै थाहा हुँदैन, 1-2 हप्ता अथवा 1-2 महिना पनि लाग्न सक्छ। अनि त्यो खाल्डा पुर्नु पर्ने अवस्था हुन्छ कथामा। कविता चाहिँ छोटै हुन्छ, यो 1 पेजभित्र 100-150 शब्दभित्र अट्ने कविताहरू हुन्छ। त्यो कविता चाहिँ लेखाइको क्रममा तुरुन्तै लेखिन्छ र त्यसलाई परिमार्जन गर्ने हो भने फेरि त्यसलाई पनि समय फेरि त्यस्तै लाग्छ। हजुर, समय चाहिँ कुन भनेपछि हाम्रो पाठकहरूलाई अथवा श्रोता मित्रहरूलाई बताइदिनुहोस् न, कथा लेख्दाखेरि सहजता अलिक छिटो हुन्छ कि अथवा कविता लेख्दाखेरि? सहजताको हिसाबले चाहिँ कवितै छिटो हुन्छ। त्यो कविता चाहिँ पूर्ण रूपमा परिमार्जित त कहिले पनि हुँदैन। जहिले पनि भन्छन् कि जहिले हेऱ्यो आज हेऱ्यो भने त्यसमा केही न केही शब्द चाहिँ थपघट हुने सम्भावना भइरहेको हुन्छ। पूर्णता त कहिले पनि पाइँदैन। तर जस्तो लेख्यो त्यस्तालाई तुरुन्तै सुनाइदियो भने श्रोताको वाह पनि पाइहालिन्छ। कथालाई भनेपछि टाइम लाग्ने भयो। कथालाई चाहिँ एकदमै त्यो त धेरै ध्यान दिनुपर्ने हुन्छ। हजुर, भनेपछि यहाँलाई यहाँको अब विभिन्न विधामा कलम चल्छ भनेपछि सन्तुष्टि चाहिँ कुन विधामा बढी प्राप्त हुन्छ त? सन्तुष्टि चाहिँ अब आफूले लेखेको र यो पाठकले चाहिँ बुझ्ने तरिका उस्तै भइदियो भने जुनसुकै विधाबाट पनि सन्तुष्टि प्राप्त हुन्छ। मैले लेखेँ नि एउटा तर पाठकले अर्कै ढङ्गले चाहिँ उल्टो अर्थमा बुझ्दियो भने चाहिँ जुनसुकै लेखे पनि त्यसले चाहिँ सन्तुष्टि प्राप्त हुन सक्दैन। हजुर, भनेपछि पाठकमै छोडिदिनु भयो यहाँले? पाठकलाई नै। हजुर, अनि कतिपय आफ्नो लेख रचनाहरूले चाहिँ पाठकले मलाई लेखेको हो भन्ने किसिमको होस् भन्ने चाहनुहुन्छ कि अथवा उसले होइन अर्काको लागि कस्तो सन्देश हुन्छ यो बीचको कन्क्लुजन? वास्तवमा धेरै राम्रो साहित्य भने त जो पाठकले पढ्छ उसले चाहिँ मेरै हो कि क्या हो भन्ने कता कता फिल गर्यो भने उसमा अपनत्व हुन्छ। हजुर, तर यहाँ चाहिँ अहिले यस्तो पनि चल्या छ नि, जो लेख्नुहुन्छ स्रष्टाहरूले उसैको कहानी लेख्यो भन्छन् नि त? त्यो पनि भन्छन्, किनकि अब उसले नै महसुस गरेको कुराहरू हुन्छ जसमा चाहिँ पात्र आफ्नो नाम नभएर अरूको काल्पनिक नाम राखेर लेख्न त आफ्नै कुराहरू लेखेको हुन्छ। एउटा राम्रो मनोविश्लेषकले चाहिँ त्यो कुनै लेखकको कृति पढ्यो भने त्यसको आधाभन्दा बढी चाहिँ उसको साइकोलोजी थाहा पाइरहेको हुन्छ भन्दाखेरि चाहिँ लेखकले आफ्नै कुरा लेखेको हुन्छ। भनेपछि यहाँले भन्न खोज्नु भएको लेखकले आफ्नो चाहिँ नि कथा कहानी आफ्नो लेखेको हुन्छ, तर पाठकले चाहिँ आफ्नो भनेर बुझ्नु पर्यो। त्यसरी बुझ्न सक्यो भने, सम्प्रेषण त्यसरी दिन सक्यो भने चाहिँ त्यो चाहिँ एकदमै अब्बल मानिन्छ। त्यसलाई चाहिँ त्यो राम्रो, धेरै राम्रो। कतिपय स्रष्टाहरूले यसो भन्नुहुन्छ नि, यो मेरो होइन, मैले चाहिँ समाजमा देखेको कुराहरू लेखेको, तर मलाई यसरी बुझिदिनु भयो भन्ने गुनासो छ नि, यहाँको के छ भनाइ? मलाई चाहिँ त्यसरी भनेका छैनन् श्रोता पाठकले, तर कसैले त्यो भन्छ भने त्यो लेखकमा चाहिँ त्यो लेख्ने अलिकति कला चाहिँ अलिकति परिमार्जित हुन नसकेको अवस्था हो भन्छु म। किनकि लेखक पाठकले सिधै तेरै कहानी हो भनिदियो भने त त्यसमा लेखकको त्यो चतुराइ हुन्छ नि, हल्का त्यो पुग्न सकेको छैन त्यसमा। भनेपछि चतुराइ पुग्न पर्यो। चतुराइ नपुगेको भने आफूलाई ठाडो पाउँछ। हजुर, यहाँहरूले सुनिसक्नु भएको छ। अब हामी एउटा मुक्तक सुन्छौँ उहाँको, किनभने चोटिला मुक्तकहरू छन्। मुक्तकको पालो, मुक्तक सुनाइदिनुहोस् न। अब अर्को एउटा मुक्तक। पुराण बाइबल ईश्वरले लेखेकै होइन, पुराण बाइबल ईश्वरले लेखेकै होइन, स्वर्ग र नर्क त कसैले देखेकै छैन। ए मान्छे किन तिमी अरूकै पछि पछि हिँड्छौ, ए मान्छे किन तिमी अरूकै पछि पछि हिँड्छौ, तिमी आफै भित्र के छ अहिलेसम्म हेरेकै छैन। वाह वाह,
हजुर अर्को छ साहित्यकारहरू समीक्षा लेखाउने गर्छन् कलाकारहरू कलाकृति सिकाउने गर्छन् अरे भाइ प्रतिभाको कदर नभएपछि के गर्ने नायिकाहरू अङ्ग खुलेर देखाउने गर्छन् छोटिलो आयो नायिकाहरू अङ्ग खुलेरै देखाउँछन् यो कथाले मागेको हो नि त लेख्ने राइटरले त्यस्तो लेखेपछि नायिकाले देखाउनु पर्यो कथाले मागेको होइन र कथाले नि माग्यो समाजले नि माग्यो किन कसैले नि कदर गर्दैन त्यो देखाइदिए त मान्छेले हेर्ने भयो नि त हजुर समाजले नि मागेको कुरा भनेपछि दोष चाहिँ नायिकाको होइन लेख्ने स्रष्टादेखि लिएर समाजकै दोष भयो समाजै चाहन्छ त्यस्तै हजुर समाजले त्यो चाहन्छ श्रोता मित्र मिठो मुक्तक हामीले सुन्यौँ एकदमै राम्रो अहिलेको जल्दो बल्दो समसामयिक मुक्तक थियो अब हामी केही क्षण विश्राम लिनेछौँ केही क्षण विश्रामपछि फेरि पुनः यहाँहरूमाझ हामी जोडिनेछौँ एकैछिन अब पालो भएको छ विश्रामको कार्यक्रम सिर्जनाको डबली श्रोता मित्र यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई हामीसँग अतिथि हुनुहुन्छ रामकुमार पण्डित छेत्रीज्यू रामकुमार पण्डित छेत्रीज्यूलाई स्वागत छ पुनः यस कार्यक्रममा धन्यवाद हजुर मिठो मुक्तक कविता सुनाउनु भयो अब यहाँको लघु कथा पनि सङ्ग्रह निस्किएको छ लघु कथाको विषयमा अलिकति हामी कुराकानी गर्नेछौँ लघु कथाले कतिको पाठकले बुझ्छन् कस्तो पाठकलाई यो लघु कथा दिनुभएको छ यहाँले लघु कथा चाहिँ अहिले अब छोटो विधा मानिन्छ र अहिले व्यस्तताको समयमा मान्छेहरू कथा लामो कथा उपन्यासहरू पढ्न भ्याउँदैनन् र धेरै जस्तो पाठकले चाहिँ छोटो रचनाहरू खोजिरहेको अवस्था छ र लघु कथा चाहिँ त्यही 300 शब्दभित्र लेख्ने परम्परा रहिआएको छ अहिले अनि त्यसले चाहिँ 1 मिनट 2 मिनटभित्र त्यो पाठकले पढिसक्छ भनेपछि स्रष्टाले दिन खोजेको कुरा सबै यो लघु कथामा समेटिन्छ त सबै कथा उसको उपन्यास जस्तो विषयवस्तु त समेट्छ भनेर सकिने कुरा होइन एउटा सानो सानो जस्तै कविताको जस्तै सानो सानो एउटा भाव एउटा पक्ष हुन्छ त्यसलाई चाहिँ छोटो छोटो गरेर दिन सकिन्छ भनेपछि यो जुन पाठकहरूले यो लघु कथाबाट यति पूर्णता तपाईँले दिन खोजेको सन्देश पूर्ण बुझ्न सक्नुहुन्छ त आफूले जे सन्देश दिन खोजेको त्यो चाहिँ उहाँले चट्टै बुझ्न सक्नुहुन्छ राइटरले बुझ्न सक्नुहुन्छ होला तर पाठकले अलिक बुझ्न सक्नुहुन्न कि जस्तो लाग्यो किनभने यो लघु कथामा त सबै कुरा आइसकेको हुन्न नि त यो चाहिँ बौद्धिक वर्गहरूलाई मात्रै लक्षित गरिएको हो कि होइन अब यो लेखकको त्यो आफ्नो तरिका अनुसार हुन्छ अब लेखकले कसरी लेखेको छ उसले चाहिँ प्रतीकात्मक शब्द मात्रै बढी लेखेको छ टेक्निकल कुरा मात्रै बढी लेखेको छ भने चाहिँ र सिद्धान्तमा मात्रै बढी ध्यान दियो भने त्यो चाहिँ बौद्धिक वर्गलाई बौद्धिक पाठकलाई मात्रै हुन्छ लेखकले सामान्य शब्दहरू र त्यो अलिकति जुन प्राविधिक पक्ष हुन्छ यसको लेख्ने सिद्धान्तहरू त्यसलाई पनि अलिक सहजताको साथ लिएर जसरी हुन्छ पाठक मैत्री भयो भने चाहिँ पाठकले सहजै बुझ्छन् हजुर अब लघु कथा र कथा लेखाइमा यो दुईटाको अन्तर के छ हजुर अब सामान्यतया लघु कथा 250 देखि 300 शब्दभित्र अथवा 300 शब्दभित्र समेटिएको र जसको चाहिँ एउटै पक्ष हुन्छ र सुरुवात र त्यसको अन्त्य चाहिँ अलिकति नसोचेको जस्तो अलिकति रहस्यमय हुन्छ जुन उल्टो पनि हुनसक्छ पहिलोमा जहाँबाट सुरु गऱ्यो त्यसको अन्त्य भनेदेखि कथामा चाहिँ त्यो नियम लागू हुँदैन कथा जहाँबाट पनि सुरु भएर जहाँसुकै अन्त्य हुनसक्छ जसरी पनि लेख्न सकिन्छ लघु कथाकै सिद्धान्त अङ्ग लिएर पनि कथा लेख्न सकिन्छ भने कथाको सिद्धान्तबाट चाहिँ फेरि लघु कथा लेख्न सकिँदैन कथाको सिद्धान्तबाट लघु कथा लेख्न सकिँदैन हजुर भनेपछि अहिलेको यो समय अहिलेको माग अनुसार लघु कथा चाहिँ बढी यहाँका सङ्ग्रह लघु कथा पनि छ कथा पनि छ हजुर यो दुईटामा बढी मात्रामा पाठकले कुन मन पराउनु भएको छ यहाँको अनुभव लघु कथा त मैले 2071 सालमै निकालेको हजुर र यो कथा चाहिँ भर्खरै भनौँ न 2077 को चैत भन्यो भने प्रकाशकबाट चाहिँ मलाई जेठमा मात्रै प्राप्त भएको भर्खर 5-6 महिना भयो यो अवधिमा चाहिँ अब कसरी तुलना गरौँ होइन त्यो सुरुमा त मैले लघु कथा नै धेरै राम्रो लेखेँ भनेर लघु कथाको रूपमा पनि चिनिरहेका छन् र कथाले पनि अहिले हेर्दाखेरि निकै राम्रो चर्चा बटिलिरहेको अवस्था छ यस्तो लाग्छ कि यो लघु कथालाई नि कथाले जित्ने हो जस्तो पनि प्रतिक्रिया आइरहेको छ हजुर ल बधाई छ यहाँलाई आओस् हजुर यहाँले बाल कविता सङ्ग्रह पनि लेख्नु भएको छ हजुर हैन कस्तो मनोविज्ञान समेट्नुहुन्छ
र किन? बाल कवितामा चाहिँ बालकहरूकै विषयवस्तुलाई उनीहरूले बुझ्ने भाषामा उनीहरूकै अनुभूति सँगालेर म बाल कविता लेख्छु। ठुलो मान्छेको अनुभूति ठुलो मान्छेको भाषामा लेख्दाखेरि उनीहरूले बुझ्न सक्दैनन् र ठुलो मान्छेको विचार पनि उनीहरूले रुचाउँदैनन्। उनीहरूकै कुरा लेखियो भने हजुर त्यो अलिक राम्रो हुन्छ। भनेपछि त्यो लेख्दाखेरि आफू बालपनमा ढल्नु पर्यो एकदमै। हजुर कस्तो किसिमको सन्देश दिनुहुन्छ त बाल कथामा? कस्तो किसिमको सन्देश? बाल कवितामा चाहिँ यो प्रकृति समाजदेखि लिएर राष्ट्र हाम्रो संस्कृति धर्म संस्कृति जुनसुकै विषय पनि धेरै राम्रो छ, यो जीवन रमाइलो छ, यो संसार रमाइलो छ भन्ने खालको सन्देश चाहिँ म बालबालिकालाई दिन चाहन्छु। हजुर भनेपछि बाल कथा सङ्ग्रहबाट एउटा कविता सुनाउनुहोस् न। यो चाहिँ 6-7 वर्षको 5-6 वर्षको बच्चालाई निकै राम्रो लागेको कविता छ एउटा। हजुर शीर्षकै राम्रो। खुट्टालाई जुत्ता राम्रो जुत्तालाई खुट्टा राम्रो, खुट्टालाई जुत्ता राम्रो जुत्तालाई खुट्टा राम्रो, घोडालाई मोजा राम्रो मोजालाई घोडा राम्रो, माइकललाई साइकल राम्रो साइकललाई माइकल राम्रो, भाइलाई दाई राम्रो दाईलाई भाइ राम्रो। यतिमै सकियो बच्चाहरूको। हजुर वास्तवमा एकदमै राम्रो छ। हजुर हजुर अब यहाँ त सम्पादक पनि गर्नुहुन्छ, सम्पादन पनि गर्नुहुन्छ, सम्पादक हुनुहुन्छ। सुलेख मासिक पत्रिकामा को त नियमितै हो। हजुर त्यसको 2 वर्षसम्म सम्पादन गरेँ अनि 7 वर्षसम्म कार्यकारी सम्पादक भएर काम गरेँ। हजुर अहिले पनि गरिरहनु भएको छ? अहिले चाहिँ म त्यसको त्यो संस्थामा मात्रै छु, सुरभि साहित्य प्रतिष्ठानमा मात्रै छु। हजुर सम्पादकबाट चाहिँ मैले अहिले नभ्याएर काम छोडेँ अहिले। हजुर नभ्याएर। भनेपछि अन्य अरू पत्र पत्रिकामा पनि गर्नुहुन्छ, अनुभव सुनाइदिनुहोस् न। हजुर मैले मध्याह्न राष्ट्रिय दैनिकमा पनि त्यसको संयोजक र सम्पादक दुवै भएर यो साहित्यिक पृष्ठ मैले 1.5 वर्ष काम गरेँ। हजुर अनि सम्पादकको काम पनि यो त्यति सजिलो चाहिँ होइन। जसरी त्यो भान्सामा चाहिँ यो एकजना महिला अथवा जोसुकै भान्सी होस् न, उसले पकाउनलाई जति मेहनत गर्नुपर्छ हजुर र खाने बेला चाहिँ अब कसैले नुन चर्को भन्छ, कसैले मिठो भन्छ, कसैले चाहिँ नमिठो भन्छ, जुन त्यो प्रतिक्रिया खोट देखाउँछ। त्यस्तै गरेर सम्पादकलाई पनि त्यहाँ खोट देखाउने पाठक हुन्छन्, लेखक हुन्छन्, त्यसका प्राविधिक पक्षहरू निस्किरहेका हुन्छन्। मैले चाहिँ भान्से र सम्पादकलाई उस्तै उस्तै रूपमा महसुस गरेको छु, त्यसरी पाएँ आफूलाई। हजुर भनेपछि कथा कविता लेख्न र सम्पादन गर्नमा चाहिँ कुन सहज छ त? वास्तवमा सम्पादन भन्न चाहिँ लेख्नलाई चाहिँ सजिलो कुरा हो, किनकि लेख्नमा चाहिँ आफ्नै विचार चल्छ, कसैको पनि दबाब हुँदैन। सम्पादनमा चाहिँ अरूको विचारमा चाहिँ आफूलाई चल्नु पर्यो, आफूलाई त्यसमा समायोजन गर्न सक्नु पर्यो, त्यो अलिकति कठिन हुन्छ। भनेपछि सम्पादनमा बढी कठिन हुन्छ, तर त्यसको फेरि जस चाहिँ निकै कम हुन्छ। हजुर यहाँलाई साहित्यिक संस्थाहरूले सम्मानित र पुरस्कृत गर्दा कस्तो अनुभव हुन्छ? वास्तवमा अब हाम्रो समाजमा चाहिँ साहित्यकारहरूलाई कलाकारहरूलाई सम्मान गर्ने यो पुरस्कार दिने चलन चलिआएको छ, जुन राम्रो पक्ष हो। जसले चाहिँ मैले पनि यो समाजलाई केही गरेको छु है भन्ने चाहिँ यो लेखकहरूले अथवा मैले पनि अनुभूति गरेँ भने त्यो प्राप्त भएपछि अब चाहिँ मैले समाजलाई थप अलिकति सिन्सियर भएर अझै पनि गम्भीर भएर अरू कुराहरू पनि मैले दिनुपर्छ भन्ने चाहिँ प्रेरणा भित्रभित्र जाग्दो रहेछ। त्यो राम्रो कुरा हो। भनेपछि पुरस्कार र सम्मान पाउँदाखेरि खुसी मात्र होइन, जिम्मेवारी पनि थपिन्छ। हजुर जिम्मेवारी थपिन्छ, स्वत थपिन्छ। हजुर साहित्यिक क्षेत्र कसरी अगाडि बढेको छ अहिलेको उसमा? अहिले अब साहित्यकारहरू धेरै अहिले नयाँ साहित्यकारहरू आइरहेको छ, नयाँ साहित्यिक संस्थाहरू बढिरहेको छ। हेर्दा हिजोको तुलनामा अलि यसको यो दायरा फराकिली हुँदै गइरहेको मैले पाएको छु। हजुर यो साहित्य क्षेत्रमा बढी तानातान छ नि, यहाँले पनि अनुभव गर्नुभयो होला, यहाँ पनि संस्था चलाउनुहुन्छ, यो तानातान किन हुन्छ? प्रतिस्पर्धाको भावना। अब त्यहाँभित्रका लेखक स्रष्टाहरू चाहिँ जुन नियमित हिँडिरहने हुन्छन्, अथवा काठमाडौँकै कुरा गऱ्यो भने विशेष गरी चाहिँ हजुर 100-150 जना लेखक स्रष्टाहरू होलान्। अब यहाँ संस्था चाहिँ 20-25 वटा भन्दा पनि बढी छन्। अनि महिनामा जम्मा 4 वटा शनिबार हुन्छ। त्यो 4 वटा शनिबारमा सबैले कुन बार लिने त भनेर त्यो प्रोग्राम बनाइरहेका हुन्छन्। त्यसमा चाहिँ राम्रोलाई मेरोतिर आओस् भन्ने चाहना सबैको भइरहेको हुन्छ र त्यसमा कम्पिटिसन गरेको छन्, मैले त्यो पाउँछु। हजुर तानातान महसुस गर्नुभएको छ। यसरी तानातान हुँदा एक्लै अर्कोलाई हिलो छ्याप्ने काम भए जस्तो लाग्दैन र यहाँलाई? पक्कै भने कतै चाहिँ त्यस्तो काम पनि भएको छ। अब साहित्यकारहरूलाई प्रवर्धन गर्न अब राम्रा वरिष्ठ साहित्यकारहरूलाई सम्मान र नयाँलाई चाहिँ उनीहरूले प्रेरणा जगाउनको लागि खोलेको संस्थाले साहित्यकारकै कुरा काट्नेदेखि लिएर साहित्यकारहरूलाई नै धुलो छ्याप्ने काम पनि भइरहेका छन्। अब त्यो साहित्यिक संस्था खोलेर त्यो गर्नु चाहिँ मलाई उचित लाग्दैन। त्यो चाहिँ गलत हो, एकदम गलत। त्यही भन्न चाहनुहुन्छ? हजुर। श्रोता मित्र,
कुराकानी भन्दा मिठो त मुक्तक गजलै छ होइन त, त्यसैले हामी अर्को एउटा मुक्तक सुन्छौँ, सुनाउनुहोस् न। हुन्छ, एउटा मुक्तक छ। हिमाल अग्लो छ उसले झुक्न जान्दैन, हिमाल अग्लो छ उसले झुक्न जान्दैन, गोर्खाली सुरो छ उसले चुक्न जान्दैन, निरीह नसम्झे हुन्छ वीर नेपालीलाई, निरीह नसम्झे हुन्छ वीर नेपालीलाई, सिधै छाती थाप्छ तर लुक्न जान्दैन, सिधै छाती थाप्छ तर लुक्न जान्दैन। साह्रै राम्रो। अब मलाई लघु कथा सुनाइदिनुहोस् न, किनभने अन्तिममा हामी आइसकेका छौँ, समयले हामीलाई पाबन्दी लगाइसकेको छ। हस्, एउटा छोटो 1 मिनट 2 मिनट सकिन्छ, यो पनि अलि हाँसो प्रकारकै, हजुर हास्य प्रकारकै छ। लघु कथाको शीर्षक छ जुकरबर्गको हाँसो। फेसबुकको जुकरबर्ग। हजुर। लघु कथा सुरु हुन्छ यसरी। फेसबुकमा कले झको जन्मदिनमा बर्थडे विश पठायो, झले त्यसको प्रतिउत्तर दियो या दिएन, अथवा लाइकसम्म पनि गरे कि गरेन भनी कले चासो दिएन। यस अर्थमा ऊ एकातर्फबाट इमान्दार लाग्दथ्यो, कर्म गर फलको आशा नराख भने जस्तै। अर्को अर्थमा उसलाई नोटिफिकेसनमा बल्ने रातो नम्बरहरूमा कुनै चासो थिएन, कारण धेरै नोटिफिकेसनहरू क्लिक गरी गरी हेर्न उसलाई झर्को लाग्दथ्यो। उसै गरी कले अर्को वर्ष पनि बर्थडे विश गर्यो झलाई, झन् अर्को वर्ष पनि बर्थडे विश गर्यो। लगालग 3 वर्षसम्म बर्थडे विश गरेपछि फेसबुकको जन्मदाता जुकरबर्ग हाँसे। किन भन्दा अटोमेटिक रूपमा फेसबुकमा जन्मदिनको जानकारी दिने अप्सन राखिदिँदा मान्छेहरू मरेको मान्छेलाई पनि बर्थडे विश गर्दा रहेछन्। कले कहिल्यै नदेखेको नभेटेको फेसबुकको साथी झले 4 वर्ष अघि नै संसार छोडिसकेको थियो। जति बेला कले नै सबैभन्दा पहिला RIP लेखेको पनि थियो, तर मरेको साथीलाई अनफ्रेन्ड गर्न भुलेको थियो। कस्तो चोटिलो छ। हजुर, छोटोमा आयो, यसको सारांश बताइदिनुहोस् न त। सारांश चाहिँ मान्छेहरू त्यो प्रतिक्रिया दिने हेर्दै नहेरिकन के, अब कसैले कविता पोस्ट गर्यो भने नि राम्रो छ भन्दै नि कविता हो कि कथा हो कि थाहा छैन, अनि लेखकले यो त कथा हो भनिदिँदाखेरि उसको बेइज्जत हुने जस्तो। हजुर, कुनै कुनै स्रष्टाले चाहिँ जन्मदिनमा समवेदना पनि हालेको बजारमा कुरा आएको थियो है, त्यो पनि आएको छ। अनि जन्मदिन पनि मान्छेले चाहिँ अब फलानु रहेछ यसले जन्मदिन दिइहालौँ भने नोटिफिकेसन आधार दिइहाल्छ, ती डाइरेक्टै पठाउनु मिल्छ, मेसेज पठाउनु मिल्छ, तर त्यो मान्छे मरिसकेको पनि हुन्छ उसले थाहा हुँदैन कि। त्यो मरेको मान्छेले त अनफ्रेन्ड आफ्नो त्यो फेसबुक त्यो गर्नु पनि हटाउन पनि सक्दैन, र उसले पनि अनफ्रेन्ड गर्न बिर्सिरहेको हुन्छ, आइरहन्छ त्यो नोटिफिकेसन चाहिँ सधैँ पठाइरहन्छ, यो सधैँ पठाइरहन्छ। हजुर, खालको मान्छे छन् भन्नु खोजेको। हजुर हजुर, धेरै धेरै धन्यवाद। मिठो मिठो राम्रो राम्रो सन्देश मुक्तकहरू सुनाउनु भयो। हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ श्रोता मित्र, के गर्नु, समयलाई समाउन सकिँदैन, त्यसैले समयको पाबन्दीलाई ख्याल गर्दै अब हामी कार्यक्रमबाट छुटिन चाहन्छौँ। जाँदा जाँदै अन्तमा केही भन्न बाँकी छन् कि यहाँका? हजुर, अब यो आधा घन्टाको समय त मलाई आधा मिनटमै गएको जस्तो लाग्यो। अझै भन्नुपर्ने कुरा त धेरै बाँकी नै थिए जस्तो लागिरहेको थियो। श्रोताहरूमा र हजुरमा अझै पनि बसिरहँ भन्ने त लागेको थियो, तर समयले गर्दा छोड्नै पर्यो। मैले के भन्न चाहन्छु भने हाम्रा श्रोताहरूलाई साहित्यलाई माया गर्नु, साहित्यको रचनाहरू पढेर यो सर्जकलाई उहाँले जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुभयो भने सर्जकहरू थप हौसला प्राप्त गरेर थप अरू नयाँ नयाँ सिर्जनाहरू तपाईँले भनेकै स्वरूपमा तपाईँले भने जस्तै गरी लेख्न सक्न सामर्थ्य हुन्छन्। त्यसैले सुन्दै गर्नु होला। धन्यवाद। हजुर, जाँदा जाँदै हल्का रमाइलो श्रोता मित्रहरूलाई, यहाँको मागी विवाह हो कि प्रेम विवाह हो? मेरो चाहिँ दुवै भन्नु पऱ्यो, प्रेम पनि मागी संयुक्त। मागी पनि। साहित्यकारहरू अलिक भावुक हुन्छन्, अलिक प्रेमिल हुन्छ भन्छन् नि, के हो? अवश्य पनि म पनि भावुकै छु। कविता सुनाएर बिहा गरे त होइन नि? त्यो त होइन, त्यतिखेर त म कमै लेख्थेँ कविताहरू। हजुर, मेरो अब म अहिले भन्दा नि मेरो मिसेसले चाहिँ मलाई वान साइडेरै मन पराएर अनिखेरि हामी दुवै प्रेममा बाँधियौँ, त्यसपछि मागीतिर गयो। अब त त्यस्तो कुनै छैन नि? अब त्यस्तो हुँदैन, हुन पनि हुँदैन। कविहरू साहित्यकारहरू अलिक प्रेमिल हुन्छन्, मन अलिक चञ्चल हुन्छ, अलिक छिटै प्रेम गर्नतिर गइहाल्छन् भन्ने खालको एक किसिमको आरोप पनि छ नि त, यसलाई के भन्नुहुन्छ? यो चाहिँ यसलाई म सकारात्मक रूपले लिन्छु, किनकि मान्छेहरू जहिले पनि अपडेट भइरहनु पर्यो, सधैँभरि इनर्जेटिक, सधैँभरि दुरुस्त भइरहनुको लागि चाहिँ त्यो प्रेमिल हुनु पनि आवश्यक छ, र प्रेमले मान्छेलाई ऊर्जा दिइरहन्छ। जहिले पनि अब 80 वर्षको मान्छेले पनि प्रेमकै गीत मन पराउने, प्रेम नै मन पराउनुको कारण पनि उसले आफूलाई चाहिँ सधैँ जवान नै भइरहेको जस्तो, सधैँ ऊर्जावान भइरहेको देखाउन चाहन्छ, र हुनु पनि पर्छ त्यस्तै। भनेपछि श्रोता मित्र सकारात्मक लिनु पर्यो है। हस् त रामकुमारजी, यहाँसम्म आएर हामीलाई समय दिनुभयो, यहाँको अमूल्य समयको कदर गर्दै यहाँलाई हामी बिदा दिन्छौँ। हस् त, नमस्कार।
हस्, धन्यवाद। मलाई पनि केही शब्द भन्ने जुन अवसर दिनुभयो यसको लागि म यो क्यापिटल एफएम र हजुर सरस्वती गौतमजीलाई हार्दिक आभार प्रकट गर्छु र भविष्यमा पनि फेरि यस्तै अवसर दिनुहुनेछ भन्ने आशा राख्दछु। आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तुता सरस्वती गौतम र क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट छुट्टिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हस्त, नमस्कार, शुभ सन्ध्या, जय साहित्य। भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली।